Brought to you by Swiji, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड। नमस्ते, एबीसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजका हाम्रो अतिथि हुनुहुन्छ रोशन घिमिरेज्यू, उहाँ ग्रुप सिइओ हुनुहुन्छ स्पार्क ग्रुप। रोशनजी नमस्ते। नमस्ते, धन्यवाद। वेलकम टु द शो। आराम हुनुहुन्छ? थ्याङ्क यू हजुर, आराम छु हजुर। रोशनजी, अब तपाईँ यङ एनर्जेटिक हुनुहुन्छ, हजुर आफ्नै ग्रुप सिइओ हुनुहुन्छ होइन? म तपाईँको अलिक पुरानो जान चाहन्छु। तपाईँको बर्न एन्ड ब्रट अप, तपाईँको बाल्यकाल, तपाईँको स्कुलिङ, तपाईँको हायर एजुकेसन कहाँ कम्प्लिट गर्नुभयो? मेरो जन्मथलो चाहिँ ओखलढुङ्गामा र मेरो स्कुल लेभलको एजुकेसन चाहिँ मैले सोलुखुम्बुमा र अनि हायर लेभलको एजुकेसन चाहिँ मैले काठमाडौँबाट सोसियोलोजीमा मास्टर गरेको छु। हजुर, सोलुखुम्बु भन्नुभयो यहाँले। अब तपाईँ ओखलढुङ्गामा जन्मिनुभयो होइन? सोलुखुम्बु त अब एकदमै अब व्यापारिक र टुरिज्म डेस्टिनेसन हो नेपालको। त्यहाँ चाहिँ तपाईँको स्कुलिङको डेजहरू कसरी भयो त? मैले चाहिँ महेन्द्रोदय उच्च महाविद्यालयमा चाहिँ मैले स्कुल लेभलको एजुकेसन चाहिँ त्यहाँबाट कम्प्लिट गरेको। हजुरले भन्नुभएको डेफिनेटली सोलुखुम्बु भनेको एउटा टुरिज्म सेक्टरको एउटा नम्बर 1 नै डिस्ट्रिक्टको रूपमा पर्छ। त्यही भएर मलाई हाम्रो फ्यामिलीदेखि लिएर सबै कुरा अलिक त्यहाँदेखि नै त्यो इन्भाइरोमेन्टले नै बिजनेस मोटिभ चाहिँ क्रिएट गर्दै लिएर आयो। हजुर, अब स्पार्क ग्रुपको तपाईँ ग्रुप सिइओ हुनुहुन्छ होइन? अब यो ग्रुप त तपाईँको ड्याडले इस्टाब्लिस गर्नुभएको, तपाईँले यसलाई चाहिँ अब अगाडि बढाउनु भएको छ। न्यू जेनेरेसन, न्यू टेक्निक, न्यू भिजन लिएर होइन? अब यो स्पार्क ग्रुपको बारेमा भन्नुहोस्। तपाईँको ग्रुपमा कुन कुन कम्पनीहरू छ र यो चाहिँ कहिलेदेखि इस्टाब्लिस भएको? यो चाहिँ हाम्रो 1996देखि नै ड्याडले चाहिँ काम गर्दै आउनुभएको थियो। त्यसलाई चाहिँ त्यतिखेरको जुन जस्तो मार्केट थियो त्यही अनुसार चल्दै आउँदै थियो। त्यसमा चाहिँ मैले 2007देखि म आफै प्रत्यक्ष रूपमा इन्भल्भ भएर नेपालको मार्केट र इन्टरनेसनल मार्केटको पनि फ्युजन बनाउँदै यसलाई चाहिँ मोडिफाई गर्दै लिएर आएको छौँ। र यसमा चाहिँ हाम्रो स्पार्क ग्रुप अन्तर्गत चाहिँ अराउन्ड 6वटा कम्पनी छ। त्यसमा चाहिँ हाम्रो फर्स्ट चाहिँ हामी भेहिकल रेन्टल सम्बन्धी काम गर्छौँ। नेपालको फर्स्ट आइएसओ भेहिकल रेन्टल कम्पनी हो। हाम्रोमा चाहिँ अराउन्ड 300 एबोभ फ्लिट र 400 एबोभ चाहिँ स्टाफहरू त्यसमा चाहिँ काम गरिरहेको छ। हाम्रो यो कम्पनी चाहिँ बेसिकली हामी प्रोजेक्ट बेसी एनजिओहरू डिप्लोमेटिक मिसनहरू अन्तर्गत रहेर काम गर्छौँ। र त्यहीसँगै अर्को हाम्रो चाहिँ हस्पिटालिटी सर्भिस पनि छ। त्यसमा चाहिँ हामी डोमेस्टिक वर्कर, ड्राइभर हायर सम्बन्धी काम गर्छौँ। अर्को चाहिँ ट्राभल इभेन्ट सम्बन्धी पनि काम गर्छौँ। र अब फर्दर अरू चाहिँ हामी टुरिज्म सेक्टर अन्तर्गत चाहिँ हामी अब रिसोर्टहरू अरू होटेलहरूको प्लानिङमा पनि छौँ। हजुर, म यही तपाईँको यो स्पार्क ग्रुप अन्तर्गतको यो भेहिकल रेन्टल स्पार्क कार सर्भिस जुन छ तपाईँको त्यसमा आउनु चाहिरहेको छु होइन? यो कस्तो हो? यो चाहिँ अब जस्तो रेन्टल सर्भिस भन्दाखेरि नेपालमा कतिपय अवस्थामा बुझ्दाखेरि चाहिँ ट्याक्सी सर्भिसहरू अथवा अरू किसिमको एउटा कुरा सुनिन्छ होइन? तपाईँहरूको मैले फिचर्सहरू हेरेको थिएँ। एक त तपाईँहरूलाई भनाइ पनि छ, तपाईँहरू एउटा आइएसओ सर्टिफाइड एउटा कम्पनी हुँदो रहेछ। यति ठुलो फ्लिटमा काम गर्नु भएको छ। यसलाई चाहिँ लेम्यानको भाषामा भन्दाखेरि तपाईँ चाहिँ के भने रोड साइडको एउटा इन्भेस्टमेन्टमा चाहिँ एयरलाइन जस्तो हुनुहुन्छ कि बाटोको तपाईँ एयरलाइन्स जस्तो रूपमा काम गरिरहनु भएको रहेछ। नेटवर्किङ 24 आवर सर्भिस तपाईँहरूको र जुन खाले देशभरिमा तपाईँको रिच छ, यो सर्भिस यसरी गर्ने र यसरी बढाउने भन्ने किसिमको सोच चाहिँ तपाईँलाई कहिले देखाएको? यो चाहिँ डेफिनेटली हजुर हामी चाहिँ एउटा रेन्टल सम्बन्धी नै काम गरिरहेको थियौँ। भेहिकल रेन्टल सम्बन्धी नै काम गरिरहेको थियौँ। त्यो पनि एउटा नेसनल लेभलको एउटा लिडिङ रोलमै काम गरिरहेको थियौँ। त्यो चाहिँ एउटा विशुद्ध एउटा इन्स्टिट्युसनसँग मात्रै सम्बन्धित थियो। र म आफैले अथवा हाम्रो डेली लाइफमै चाहिँ धेरै व्यक्तिसँग कन्सल्टेट हुने चाहिँ तपाईँको पब्लिक लाइफमा चाहिँ जस्तै हजुरलाई यहाँबाट एयरपोर्ट जानुपर्ने हुन्छ अथवा डेली लाइफमा हजुरको चाहिँ कुनै इभेन्टहरू एटेन्ड गर्नुपर्ने हुन्छ अथवा तपाईँलाई विवाहको लागि चाहिँ कार चाहिन सक्छ अथवा कुनै शुभ कार्यको लागि अरू भेहिकलहरू चाहिन सक्छ। त्यसको लागि चाहिँ प्रपर रूपमा चाहिँ भन्ने इन्स्टिट्युसनहरू चाहिँ त्यति नदेखिएको होइन? अब त्यसलाई चाहिँ हामी एउटा इन्स्टिट्युसनसँगै काम गरिरहेको कुरालाई चाहिँ कसरी पब्लिक फेयरमा जान सकिन्छ अथवा यसको सोल्युसन अझ बेटर अहिले चाहिँ मान्छे हामी त ग्लोबलाइजेसनको उसमा गइरहेछौँ। हामी वर्ल्डमा हरेक कुराहरू टेक्नोलोजी आइरहेछन्। त्यसलाई फ्युजन बनाउने उसमा चाहिँ हामीले विशुद्ध यो चाहिँ जस्तै तपाईँलाई एउटा चाहिँ स्पेसिफाइक रूपमा भेहिकल चाहियो भने कसलाई सम्झिने त? एउटा हजुरको रिक्वायरमेन्ट अनुसारको जस्तो टाइप्सको पनि भेहिकल चाहिन सक्छ। हजुरलाई कार चाहिन सक्छ, जिप चाहिन सक्छ, हाइस चाहिन सक्छ, कोस्टर चाहिन सक्छ। र बिसाइड अर्को चाहिँ यही कुरासँग सम्बन्धित चाहिँ अर्को ड्राइभर हायर भन्ने छ। यो चाहिँ विशुद्ध हामीले नयाँ कन्सेप्टमा नयाँ कुराहरू लिएर आएको छौँ। यो चाहिँ जस्तै अब ड्राइभरको कुरा त्यस्तै छ। हजुरलाई चाहिँ अहिले चाहिँ हजुरलाई ड्राइभर चाहियो भने कसले दिनु त भन्ने कुरा अहिलेसम्म हामीले पाएको पनि छैन, हजुरले पाउनु पनि हुन्थेन। त्यो कुरालाई चाहिँ हामीले मार्केटमा लिएर आएको छौँ। जस्तै हजुरलाई डेली बेसिसमा हजुरलाई ड्राइभर चाहिन सक्छ,
विकली बेसिसमा ड्राइभर चाहिन सक्छ अथवा हजुर कुनै इभेन्ट पार्टीमा जानुभयो अहिले अब गभर्मेन्टको पनि एउटा एक्सिस छ तपाईँको चाहिँ गभर्मेन्टले पनि अलि स्ट्रिक्टली गरिरहेको कुरा छ हामी काहीँ ककटेल पार्टी सार्टीमा गर्छौँ त्यसपछि घर सुरक्षित तरिकाले जानु पर्यो त्यो एकदम राम्रो कुरा चाहिँ सुरुवात गरेको छ मापसे भन्छ होइन अब त्यसलाई चाहिँ कमसेकम तपाईँ आफै एक त गभर्मेन्टले स्ट्रिक्टली गरेछ एक चाहिँ आफ्नो सुरक्षा त आफै गर्नु पऱ्यो नि तपाईँ सेफली जानु पऱ्यो एक कुरा अहिलेको हेर्नु भने 50-60 लाख अथवा 1-2 करोडको गाडीहरू चाहिँ हामीसँग हुन्छ अब त्यसलाई चाहिँ हामी चाहिँ ड्रिङ्क गरेर चलाउने अथवा सेफली रूपमा घर पुर्याउने हामी चाहिँ त्यो कुरालाई पनि प्रायोरिटीमै राखेर कमसेकम हजुर त्यस्तो इभेन्ट पार्टीमा हुनुहुन्छ भने पनि हामी कमसेकम तपाईँलाई सेफली घर पुर्याइदिने काम गर्छौँ हजुर म यहाँनिर तपाईँलाई रोकेँ रोशनजी यो त एकदम राम्रो काम गर्नुभयो तपाईँ राम्रो काम सुरुवात गर्नुभएको छ निश्चय पनि त्यसको त मार्केट देखेर तपाईँले काम गर्नुभयो होला व्यापार यसमा एकातिर चाहिँ छैन मेरो तपाईँलाई क्वेसन यहाँनिर मलाई अहिले के आयो भने नि जस्तो काठमाडौँको कुरा गर्दाखेरि मान्छे अहिले यहाँले भन्नुभयो जस्तै हामी बाटोमा पनि देख्छौँ 1 करोड 1.5 करोड 2 करोडको गाडीहरू अथवा जति पनि मूल्यको गाडी होस् आफ्नो गाडी भनेको सबैलाई प्यारै हुन्छ होइन त्यो गाडी जुन तपाईँको ड्राइभरलाई हामी चलाउन दिँदाखेरिको अवस्थामा त्यसको चाहिँ केही तलमाथि पर्यो अथवा त्यसको एक्सिडेन्ट अथवा मिसह्यान्डलिङ अथवा भनौँ न कतिपय अवस्थामा त्यस्तो नहोला अब गाडी सहितै ड्राइभरै हराइदियो यस्तो सबै कुराहरूको चिजहरूमा नि यसको क्वालिटी एस्योरेन्समा तपाईँले कतिको रिसर्च गर्नुभएको छ र त्यसको जिम्मेवारी जुन तपाईँको ड्राइभर आइसकेपछिको जिम्मेवारी त्यो गाडीको जिम्मेवारी ओनरको हुन्छ कि तपाईँ कम्पनीको हुन्छ त्यसमा चाहिँ जस्तै अब हजुरले भनिहाल्नुभयो हाम्रो एकदम मेन कुरामा चाहिँ हजुरले फोकस गर्नुभयो हामी त्यो कुरामा धेरै नै सजग छौँ र हामीले आफ्नो सिस्टम एउटा अपडेट गरेको छौँ त्यसमा चाहिँ हामीले चाहिँ हाम्रो विगतमा पनि हामी चाहिँ एउटा ड्राइभरसँग चाहिँ इन्टर कनेक्टेड भएरै काम गरेको थियौँ किनभने भेहिकल हायर सम्बन्धी काम गर्ने भएको भएर त्यहाँ एउटा ठुलो एक्सपिरियन्स थियो हामीसँग त्यो एक्सपिरियन्सलाई चाहिँ हामीले यसमा चाहिँ जस्तै हामीले चाहिँ धेरै गर्दाखेरि चाहिँ हामीले अहिले हाम्रो धेरै अराउन्ड 70% हाम्रो ड्राइभरमा चाहिँ फिल्ड चाहिँ हाम्रो नेपाल पुलिस र आर्मीको चाहिँ रिटायर मान्छेहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्छ त्यसको बेनिफिट चाहिँ के हुँदो रहेछ भने हजुर उहाँहरूले डिसिप्लिन मेन्टेन गर्नुपर्ने हरेक कुरा चाहिँ उहाँहरू त्यहीँबाट सिकेर आउनुभएको र एउटा लङ टर्म चाहिँ तपाईँ अब यो अर्को फिल्डको मान्छे राखिदियो भने यो एउटा यङ मान्छे राख्यो भने ऊ विदेश जाने अथवा हाम्रो नेसनल इस्यु हजुरलाई थाहा छँदैछ त्यो कन्टिन्युटी हुन नसक्ने तर त्यो फिल्डको मान्छे राख्यो भने चाहिँ धेरै कुरा सिकाउनु नपर्ने डिसिप्लिन एउटा मेन्टेन गरिसक्यो एउटा म्याच्योर्ड मान्छेहरू हुँदो रहेछ र बिसाइड चाहिँ अब 70% जति त हाम्रो त्यहाँको उहाँहरू हुनुहुन्छ उहाँहरू त्यसै नै हुन्छ त्यसमा पनि हामी भेरिफाई गरेर उहाँहरूलाई चाहिँ हाम्रो ट्रायल बेसिसमा राख्छौँ अनि अर्को चाहिँ बिसाइड त्योभन्दा बाहिर पब्लिक लेभलबाट आउने जनरल हाम्रो ड्राइभर चाहिँ हामीले एकैचोटि चाहिँ कस्टमर्सको सर्भिसमा हामी पठाउँदैनौँ किनभने हामीसँग त अरू प्रोग्रामहरू हाम्रो इन्टरनल फङ्सनलहरूमा चाहिँ हामी ड्राइभरहरूलाई कमसेकम चाहिँ 15-20 दिन वान मन्थ जति चाहिँ हामी त ट्रायल पिरियड बेसिसमा राख्छौँ अनि जतिखेर हामीलाई कन्फिडेन्ट डेभलप हुन्छ हामीलाई एस्योर हुनसक्छ यो उहाँलाई पठायो भने अब केही इस्यु छैन उहाँ चाहिँ एउटा हरेक कुराबाट पर्फेक्ट हुँदो रहेछ भन्ने हामीलाई फिल हुन्छ अनि मात्रै हामी क्लाइन्टको राख्छौँ अनि अर्को अहिले हजुरले जोड्नुभएको कुरा चाहिँ हुनसक्छ एउटा एक्सिडेन्ट भन्ने कुरा त हजुर नै ड्राइभ गरेर कहीँ जानुभयो केही हुनु भने त एउटा नेचुरल एक्सिडेन्ट हुनसक्छ त्यो हजुरले मिस्टेक नगर्दै पनि चाहिँ अर्कोले आएर पनि मिस्टेक गरिदिन सक्छ अथवा चाहिँ नेचुरल भनेको के हुन्छ त्यो चाहेर आफूले चाहँदा नचाहँदै पनि त्यस्तो भविष्यहरू पर्न सक्छ प्राकृतिक कुराले पर्न जान्छ अब त्यो चाहिँ जस्तै एउटा ट्राफिक पुलिसले अथवा एउटा रिपोर्ट दिँदाखेरि होइन एउटा नेचुरल एक्सिडेन्ट हो भन्ने भयो भने त्यसलाई चाहिँ हामी एउटा इन्सुरेन्स पोलिसीबाट गरिहाल्छौँ होइन हाम्रो मान्छेले नेग्लिजेन्सीले कसैको प्रोडक्टमाथि क्षति हुन गयो भने हामी एउटा रेपुटेड कम्पनी हो त्यो कुरामा हामी एस्योर गराउँछौँ हजुर अब यो जुन यहाँको कुरा सुन्दाखेरि वास्तवमा एकदम एक्साइटमेन्ट र यो जुन निकै राम्रो काम गरिरहनु भएको छ तपाईँले अब वास्तवमा यहाँ जस्तो यङ एनर्जेटिक युवाहरूले गर्ने कामै नै हो होइन अब यो चिजहरूमा मलाई एउटा जोड्न के मन लाग्छ जस्तो अहिले काठमाडौँमा अघि नै हामीले कुरा गऱ्यौँ ड्राइभ एन्ड ड्रिङ्क त अब हामी स्ट्रिक्टली प्रोहिबिटेड छ होइन अब मान्छे त्यसमा चाहिँ ड्रिङ्क गरेर गाडी चलाउनु हुने भन्ने कुरामा चाहिँ सचेत छन् तर ड्रिङ्क त आफ्नो लेभलमा भइरहेको हुन्छ सो यो एरियाजमा यो कर्पोरेट सेक्टरहरूको पार्टिजहरूमा अथवा अरू यो जति पनि जो व्यक्तिहरूको सोसल ग्यादरिङ हुन्छ त्यस्तो एरियाहरूबाट चाहिँ स्पार्क कारलाई रेस्पोन्स कस्तो छ एकदमै राम्रो रूपमा पाएको छौँ हामीले सुरुवात गरेको पनि धेरै भएको छैन अराउन्ड 2 मन्थ जति मात्रै भयो मार्केटमा हामी भर्खरै नै गएको हौँ एकदमै राम्रो रेस्पोन्स छ मान्छेलाई यो कुरा चाहिँ एकदम इसेन्टियल भएको थियो तर कहाँबाट लिने कसरी लिने भन्ने कुरा मान्छेमा एउटा हेरेसमेन्ट थियो म चाहिँ हजुरलाई सिम्पल कुरो भन्छु जस्तै हजुर चाहिँ कहीँ जाँदै हुनुहुन्थ्यो अचानक हजुरको भेहिकल बिग्रिन सक्छ ब्रेकडाउन हुनसक्छ हजुरको चाहिँ केही इस्युहरू आउन सक्छ
भन्यो भने अहिलेको हाम्रो सेन्जरमा कसलाई सम्झिने कसलाई के गर्ने अथवा मेरो साथीलाई फोन गर्ने कसलाई हुन्छ उहाँहरू हाम्रो डेली लाइफ हो कहाँ हजुरको साथी चाहिँ भैँसेपाटीमा हुन सक्नुहुन्छ हजुरको ऊ चाहिँ भक्तपुरमा पऱ्यो भने एउटा ह्यारेसमेन्ट भयो नि उहाँ आफ्नो वर्कमा हुनुहुन्थ्यो होला साथीले भन्नु नजाउँ पनि कसरी होइन तर यो सोल्युसनको लागि यस्ता किसिमका सोल्युसनको लागि हामी हौँ हजुर हाम्रो 24 आवर्स फेरि हाम्रो सर्भिस चाहिँ हजुरले 24 घन्टा पाउनुहुन्छ यस्तो इमर्जेन्सी कुराको लागि हुनसक्छ अर्को कुरा मैले चाहिँ अब यो भेहिकलको कुरा भयो हजुरलाई कमसेकम हजुरलाई त्यस्तो अप्ठ्यारो पऱ्यो भने हामी हजुरलाई सुरक्षित रूपमा हजुरको फ्यामिली अथवा हजुरको आफ्नो एउटा हामी त धेरै जोइन्ट फ्यामिलीमा बस्छौँ होइन अब हजुरलाई सुरक्षित रूपमा घर पुऱ्याउने अनि अर्को कुरा चाहिँ मैले हजुरलाई एकदम जोडिहालेँ हामी यो भेहिकलको कुरा भयो अर्को ड्राइभरको कुरा चाहिँ अब हजुरसँग चाहिँ हामी एउटा जोइन्ट फ्यामिलीमा बस्छौँ एज अ चाहिँ हस्बेन्ड चाहिँ ड्राइभ गर्नुहुन्छ अरू फ्यामिली चाहिँ हुन्छ अब हस्बेन्ड कोही बेला बिरामी पर्नु सक्नुहुन्छ अथवा हस्बेन्डको आफ्नो पर्सनल वर्क हुनसक्छ बाहिर जान सक्नुहुन्छ अब प्रोडक्ट त छ आफूसँग होइन हामीसँग गाडी छ तर ड्राइभर छैन घरमा गाडी बसिरहेको छ होइन को मान्छे एक दिन बोलायो अथवा कोही रिलेटिभले एक दिन गरिदिएला त सधैँ त गरिदिँदैन तर हामी तपाईँहरूको फुल्ली एस्योर्ड लिएर राम्रो प्रोफेसनल तपाईँलाई एउटा होमली इन्भाइरोमेन्ट दिएर हामी त्यस्तो कुराहरूको लागि पनि हामी ड्राइभर दिन्छौँ यो नयाँ ट्रेन्ड हो यसलाई चाहिँ अब हामी भर्खरै मार्केटमा लगिरहेका छौँ यसलाई चाहिँ विशुद्ध एकदमै ट्रस्टली भएर एउटा हामी एउटा रिपुटेड कम्पनी हो हामी प्रोफेसनल तरिकाले प्रोफेसनल मान्छे दिएर हामी सर्भिस गराउँछौँ अब अर्को कुरा चाहिँ जस्तै अब भेहिकल हायरको कुरा गर्दा चाहिँ अब अघि पनि मैले भनिहालेँ कोही रिलेटिभ्स बाहिरबाट आउनुहुन्छ होइन अब मान्छेलाई चाहिँ कहाँ खोज्ने कसलाई खोज्ने एउटा पर्सनल मान्छेलाई उसको गाडी छ भन्ने कुरा थाहा भइरहेको हुन्छ तर जुन दिन चाहिने हो त्यही दिन चाहिँ बिजी भइदिन सक्छ नपाउन सक्छ होइन अब एकदम चाहिँ अब कोही डिप्लोमेटिक एकदम हाम्रो चाहिँ हाई लेभलको डेलिगेट्स आउने भयो उहाँलाई कस्तो टाइप्सको भेहिकल दिने भनेर हामी कहाँ त्यति चाहिँ इजिली एभाइलेबल छैन तर हामी चाहिँ तपाईँ त्यो हाई लेभलदेखि एउटा भनौँ न ल्यान्ड क्रुजर प्राडोहरूदेखि लिएर चाहिँ नर्मल लेभलको भेहिकलहरू पनि हामी प्रोभाइड गर्न सक्छौँ होइन सबै टाइपको हामीसँग फ्लिट छ होइन त्यही भएर तपाईँहरूलाई जस्तो टाइप्सको रिक्वायरमेन्ट पर्छ जहाँसुकै जानलाई हामी नेपालको जुनसुकै ठाउँमा जुनसुकै पर्पजले अरूलाई कुनै तीर्थयात्रा गर्नुपर्ने हुनसक्छ अथवा चाहिँ तपाईँ आफ्नो पर्सनल वर्कले कहीँ जानुपर्ने हुनसक्छ अथवा टुरिज्म कन्सेप्टले तपाईँ कहीँ घुम्नुपर्ने हुनसक्छ भने सबै कुराको एरेन्जमेन्ट ड्राइभरदेखि लिएर तपाईँलाई एज अ ड्राइभर मात्रै हजुरको भेहिकल छ कम्फर्टेबल तपाईँ आउट अफ भ्याली जानको लागि चाहिँ तपाईँ चाहिँ अलिक कन्फिडेन्ट डेभलप छैन भने हाम्रो ड्राइभर लिएर जानु होला हजुरलाई डेली लाइफमा चाहिँ कुनै अफिसियल रूपमा अब हजुर चाहिँ बिजी सेड्युल छ हजुरको कार छ चाहिँ तपाईँ अफिसमा चाहिँ डेली 9 to 5 बिजी हुनुहुन्छ तर हजुरको वाइफलाई चाहिँ तपाईँलाई दिउँसो 1 o'clock कुनै इभेन्ट पार्टीमा चाहिँ एटेन्ड गर्नुहुन्छ तर गाडी त छ तपाईँसँग टाइम छैन हामी दिन्छौँ त्यसको सोल्युसन हामीसँग छ त्यसको सोल्युसन हामी पठाइदिन्छौँ हजुर एस्योर भएर एकदमै प्रोफेसनल डिलमा चाहिँ हामी काम गर्छौँ हजुर यो त निकै राम्रो कुरा गर्नुभयो होइन तर अब जुन यहाँको अब आइएसओ सर्टिफाइड यति ठुलो फ्लिट यति ठुलो इन्भेस्टमेन्ट भएको कम्पनी छ तपाईँलाई त तपाईँले प्लानिङ त काठमाडौँको एउटा पेइङ क्यापासिटी गरेरै पेइङ क्यापासिटीको जति मान्छेले तिर्न सक्छन् त्यसको बेसमा प्राइसिङ गर्नुभयो होला वास्तव प्राइसिङ कति पर्छ मान्छेले हायरिङ गर्दाखेरि ड्राइभरलाई कति पर्छ अब गाडी लिनु पऱ्यो भने एउटा एभरेजमा गाडीको चाहिँ तपाईँहरूको कति पर्छ त्यसमा चाहिँ हामीले चाहिँ ड्राइभरको चाहिँ पर डे चाहिँ हजुरको 1000 रुपिस होइन हाम्रो फुल डे हाम्रो ड्राइभरले काम गर्छ हजुरको चाहिँ फुल डे रूपमा चाहिँ 1000 रुपिस अब भेहिकल हायरको कुरामा चाहिँ हजुरलाई कहीँ एयरपोर्ट जानु पऱ्यो अथवा कुनै उसमा जानु पऱ्यो भने इनसाइड रिङ रोडभित्र 500 आउटसाइड रिङ रोड जानुपर्छ भने 1000 वान टाइम ड्रप एन्ड पिकअप हामी जहाँसुकै ललितपुर भक्तपुर काठमाडौँ जहाँसुकै भए पनि हामी एयर कन्डिसन भेहिकलबाट सर्भिस दिन्छौँ वान टाइम ड्रप एन्ड पिकअप ओके अब यो र अरू चाहिँ जस्तै आउट अफ भ्याली अरू डेस्टिनेसन चाहिँ अरू प्रोग्राम सेड्युल चाहिँ एज पर रिक्वायरमेन्ट अनुसार हुनसक्छ किनभने गाडीको त हजुर यहाँबाट पोखरा जाने एउटा रेट हुनसक्छ यहाँबाट चितवन जाने एउटा रुट हुन्छ यहाँबाट नेपालगञ्ज जाने एउटा रुट हुनसक्छ अथवा हाम्रो बेसिकली चाहिँ हामी सबै टाइप्सको सर्भिसहरू दिन्छौँ त्यो पनि 24 आवर्स हजुरलाई इमर्जेन्सी पर्न सक्छ बेलुका 12 बजे केही इमर्जेन्सी एक्सिडेन्टहरू हुनसक्छ कहीँ जानु पऱ्यो पोखरा जानु पऱ्यो हजुरले पाउनुहुन्न सोल्युसन अहिलेसम्म छैन सोल्युसन लोकल गाडीहरू बेलुका चल्दैन होइन अरू हाम्रो गभर्मेन्टबाट चाहिँ केही फेसिलिटी छैन तर हाम्रो टिम चाहिँ 24 आवर्स चाहिँ एभाइलेबल भएर हजुरलाई ड्राइभर चाहिन्छ हामी ड्राइभर दिन्छौँ भेहिकल चाहिन्छ भेहिकल दिन्छौँ हजुर अब यहाँले इम्फेसिस दिएर भन्नु 24 आवर्स सर्भिस भनेर होइन अब यो यहाँले आइएम स्योर द्याट तपाईँले भन्नुलाई त भनिरहनु भएको छैन मैले तपाईँको वेबसाइटहरू पनि हेरेको थिएँ त्यसमा यो जुन हस्पिटालिटी सर्भिसमा मेडमा र यो जुन यो स्पार्क कारको कुराहरू जुन भइरहेको छ होइन यो एरियाजमा चाहिँ त यो वुमेन आर इन्करेज टु अप्लाई भनेर तपाईँले त्यहाँनिर चाहिँ महिलाहरूको लागि पनि प्राथमिकता दिइरहनु भएको थियो एकदम कस्तो खाले यो तपाईँहरूकोमा चाहिँ यो खाले जुन एउटा जेन्डर बायस नभइकन सबैलाई तपाईँले प्लेटफर्म दिनुभएको छ नि एकदम यो कस्तो खाले यो चाहिँ हामीले चाहिँ हजुरले भनिहाल्नु भयो नयाँ कन्सेप्ट पनि हुनसक्छ रोशन अब यहाँको जुन यहाँ 24 आवर्स सर्भिसको कुरा गर्नुभयो वास्तवमा त भन्नको लागि भन्नुभएको छैन होला अब यो तपाईँले जुन आइएसओ
सर्टिफाइड तपाईँको कम्पनी छ, डेफिनेटली तपाईँले त्यो त डेलिभरी गर्नुहुन्छ होला। मेरो तपाईँको यो वेबसाइट पनि मैले हेरेको थिएँ, त्यो वेबसाइटमा तपाईँहरूले यो विभिन्न यो खाले सहितको जुन खाले यो स्पार्क कार सम्बन्धी, रेन्टल सम्बन्धी, हाउस यो मेड यो हस्पिटल सम्बन्धी कुराहरूमा चाहिँ तपाईँले अलिकति वुमेन्स आर इन्करेज टु अप्लाई भनेर महिलाहरूलाई पनि प्राथमिकता दिइरहनु भएको छ त्यहाँनिर होइन। उहाँहरूको यो जेन्डर बाइस नहेरिकन जुन खाले किसिमले सबैलाई एउटा चाहिँ प्लेटफर्म दिइरहनु भएको छ, यो कस्तो खाले किसिममा हो तपाईँहरूसँग चाहिँ? आई मिन विभिन्न सेक्टरमा त हुन्छ अहिले सबैतिरमा पुरुष महिला बराबर छन् होइन। टेक्निकल्ली डु यु हेभ दिस फिमेल ड्राइभर अल्सो? स्योर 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 हामीले अब मास रूपमै त गर्न सकेका छैनौँ, तर हजुरले भन्नुभएको कुरालाई हामीले चाहिँ हरेक सेक्टरमा लेडिज र जेन्ट्सको एउटा इक्वालिटीको कुरा खोजेको भएर र अलिकति हामीले धेरै हेर्दा पनि चाहिँ कमसेकम लेडिजमा चाहिँ अलिक काम गर्ने एउटा अनेस्टीहरू हरेक कुराहरू चाहिँ अलिक बढी प्रोफेसनल देखिने हुनाले हामीले चाहिँ लेडिजलाई चाहिँ एउटा प्रायोरिटी बेसिसमै राखेका छौँ। अहिले हामीले चाहिँ त्यस करिब करिब 15-20% चाहिँ हामीले लेडिज ड्राइभरहरू पनि एरेन्ज गर्ने फेसिलिटी राखेका छौँ। अब यसलाई अझै प्रमोट गरेर अझै हामी चाहिँ कमसेकम 50-50 को लेभलमा जाने उसमा छौँ। त्यसको लागि चाहिँ कमसेकम उनीहरूलाई एउटा लेभलबाट ट्रेन गर्दै ल्याएर ट्रेनिङ दिएर, किनभने हामी कहाँ चाहिँ यस्तो साइडमा चाहिँ लेडिजहरूलाई खासै इन्करेज नै छैन। अब यो त गभर्मेन्ट लेभलबाट पनि हुनुपर्ने हो, तर हामीले चाहिँ हाम्रो साइडबाट चाहिँ गर्ने प्रयास गरेका छौँ। यसलाई अलिक कन्टिन्युटी गरेर कमसेकम एउटा 50-50 लेभलमा चाहिँ हामी डेभलप गराउँछ। अर्को हजुरले भन्नुभयो डोमेस्टिक वर्कर सम्बन्धी, अब हामीले चाहिँ अलिक नयाँ कस्तो भने रोजगारमूलक भनौँ न। हाम्रो देशमा चाहिँ धेरै युवाहरू, म आफै पनि एउटा यङ इन्टरप्रेनर हो होइन, म आज 28 वर्ष भएँ होइन। त्यही भएर हामीले चाहिँ यङ इन्टरप्रेनरलाई एउटा यङ जेनेरेसनको मान्छेलाई चाहिँ कसरी बढीभन्दा बढी काम दिन सकिन्छ, किनभने हाम्रो कुरामा चाहिँ हरेक कुरामा एकदम चाहिँ रोजगारी चाहिँ हामीले क्रिएसन गर्छौँ। किनभने हामीले ड्राइभर हालेको कुरा गर्छौँ, इभन भेहिकल हालेको कुरा गर्छौँ, अर्को डोमेस्टिक वर्करको कुरा गरेका छौँ। यी कुराहरूमा चाहिँ डाइरेक्ट इन्भल्भमेन्ट हुन्छ र नयाँ कन्सेप्टमा फेरि त्यो होइन। अब हामीले चाहिँ अब डोमेस्टिक वर्कर सम्बन्धीको पनि हामी चाहिँ सप्लाईको प्लानिङमा छौँ। त्यसमा त झन् हामीले पहिलो प्रायोरिटी नै लेडिजलाई राख्छौँ हामी। त्यसको चाहिँ 80-90% लेभलमा हामी चाहिँ महिलाहरूलाई चाहिँ पहिला उनीहरूलाई एउटा सक्षम बनाउने एउटा ट्रेनिङको लेभलमा चाहिँ ट्रेनिङहरू दिने, जतिखेर चाहिँ एउटा हाम्रो उसमा चाहिँ काहीँ पठाउँदाखेरि एउटा सर्भ गर्न सक्ने लेभल एउटा भनौँ न एउटा स्किलफुल वर्करको रूपमा हामीले डेभलप गर्छौँ। अनि त्यसपछि हामी चाहिँ त्यो सप्लाईको काम गर्छौँ। हजुर रोशनजी, अब तपाईँले यहाँ मैले भन्ने सोचेको थिएँ, तपाईँ अब यङ एन्टरप्रेनर हुनुहुन्छ, 28 वर्ष भन्नुभयो होइन, स्टिल ब्याचलर हुनुहुन्छ, एलिजिबल ब्याचलर हुनुहुन्छ। र तपाईँको मैले यस्तै प्रेस कन्फरेन्समा पनि हेरेको थिएँ, त्यसमा चाहिँ के भने तपाईँको ग्रुपमा चाहिँ यो वेडिङ प्लानर कम्पनी पनि आइरहेको छ। यो वेडिङको पनि सबै प्लानिङको तपाईँले अब गर्नुहुन्छ भनेर तपाईँको कम्पनीले सबै त्यसको लजिस्टिक गर्छ भन्नुभएको छ। त्यसको चाहिँ पहिलो ग्राहक तपाईँ आफै के हो? तपाईँ अब तपाईँको यसमा सेटलमेन्टमा बिहाको प्लानिङ के छ? अब त्यो पनि डेफिनेटली म अब चाहिँ एउटा क्यान्डिडेट हो भनौँ होइन, बिहे त गर्नै पऱ्यो। हाम्रो अब सिस्टम त्यो एउटा घरायसी प्रेसर पनि चाहिँ सुरु भएको छ होइन, त्यही भएर त्यो प्लानिङमा छौँ। अर्को अब त्यसलाई हजुरले जोडिहाल्नुभयो, अब यो चाहिँ सुरुवात चाहिँ आफैबाट गर्ने, किनभने हामी त्यसमा त एउटा लर्निङ फेजमै हुन्छ, सिक्ने हो। हामीले नयाँ कुराहरू नयाँ कन्सेप्टहरू लिएको हौँ। त्यही भएर चाहिँ जो रिलेटिभ्स हुनुहुन्छ, जो आफ्नो साथीहरू हुनुहुन्छ, अथवा इभन मेरै आफ्नैबाट पनि मैले चाहिँ सुरुवात गर्न सक्छु। अब त्यो प्लानिङमा छु हजुर। हजुर, अनि त्यसमा तपाईँले त्यो तपाईँको ब्रोसरमा तपाईँले चाहिँ एउटा चाहिँ एकदमै युजर फ्रेन्डली एप्स बनाउने भनेर भन्नुभएको थियो, मैले पढिरहेको थिएँ त्यो होइन। तर त्यसको चाहिँ कुनै त्यो लन्चिङ गर्नुभएको मैले पाइरहेको छैन। यो सबै चिजको जस्तो अब स्पेसल्ली यो अरू त तपाईँको ग्रुपको अरू यावत कुराहरू त एक्साइटिङ र इन्ट्रेस्टिङ छ, त्यसको त आफ्नो आफ्नो पाटो हुन्छ होला। तर मान्छेलाई डेली लाइफमा जुन खाले किसिमको एउटा एकदमै धेरै एउटा यो मोबिलिटीको लागि चाहिँ जुन भेहिकलको कुराहरू आइरहेछ, त्यसको लागि चाहिँ एप्स कस्तो बनाइरहनुहोस् तपाईँले? हामी प्लानिङमा छौँ, तर अहिले पनि हाम्रो चाहिँ अनलाइन बुकिङको सिस्टम चाहिँ हाम्रो एकदमै इजिली हाम्रो चाहिँ www.facebook.com/sparkcar भनेर SPAR कि CAR भनेर जानुभयो भने त्यहाँ हाम्रो चाहिँ फेसबुक पेज छ। फेसबुक पेजमा हामीले त्यो फेरि नर्मल होइन कि हामीले त्यहाँ एउटा सफ्टवेयरै डेभलप गरेको छ। हामीले अनलाइन तपाईँले त्यहाँ चाहिँ फर्म फिलअप गर्नु सक्नुहुन्छ, हाम्रो अटो रिप्लाई हुन्छ, अटो बुकिङ हुन्छ र अटो कन्फर्मेसन हुन्छ। हाम्रो त्यो सिस्टम हामीले अलरेडी डेभलप गरेका छौँ र अहिले अलि चाहिँ धेरैको हामीले फिडब्याकमा चाहिँ हामीले चाहिँ फेसबुक चाहिँ एज अ इजिली पनि हुन्छ। अर्को चाहिँ बुकिङ गर्ने सिस्टम चाहिँ हाम्रो चाहिँ 24 आवर्स चाहिँ एभाइलेबल हुने कल सेन्टर छ। त्यसमा चाहिँ हाम्रो दुईवटा हामीले नम्बर राखेको छौँ, त्यसमा 980
9801111924 र 9801111925 गरेर दुईवटा नम्बर राखेको छौँ। त्यो हाम्रो 24 आवर्स एभाइलेबल हुन्छ र बिसाइड चाहिँ फेसबुक मार्फत पनि बुक गर्न सक्नुहुन्छ। अब हजुरले भन्नुभएको कुरा एप्स डेभलप गर्ने त्यो पनि हामी छिट्टै प्लानिङमा छौँ, त्यो पनि छिट्टै लन्च गर्नेछौँ। हाम्रो सबै सर्भिसलाई मर्ज गरेर अलिकति टाइम चाहिँ लाग्न सक्छ किनभने इफेक्टिभ भएर हाम्रो किनभने हामी पब्लिक रूपमा नै हरेक कुरा हाम्रोसँग अहिले पछिल्लो प्रोडक्ट चाहिँ हामी पब्लिकसँग रिलेटेड भएको हुनाले कसरी युजर फ्रेन्डली बनाउन सक्ने, कसरी नयाँ नयाँ टेक्नोलोजीहरू लिएर आउन सक्ने भनेर बरु अलिकति ढिलै भए पनि इफेक्टिभ तरिकाले जाने प्लानिङमा छौँ, त्यो डेफिनेटली ल्याउँछौँ। हजुर, अब यहाँले सुरुमा पनि कुरा गर्नुभयो यहाँ नेपालको जति रोजगार देशमा सिर्जना गर्नुपर्छ, रोजगारदाताको रूपमा काम गर्नुपर्छ भने यहाँले भन्नुभयो होइन। अब तपाईँको आफ्नो कन्टेम्पोरेरी तपाईँको साथीहरू मोस्ट अफ द साथीहरू बाहिर जानुभएको होला, बाहिर काम गर्नु भएको होला। अब तपाईँहरू यहीँ बसेर जुन चुनौतीलाई सामना गरेर यहाँसम्म आइपुग्नु भएको छ, यो सुरुको डेजहरूमा तपाईँले कामहरू गर्दाखेरि तपाईँलाई आफूलाई कस्तो पाउनुहुन्थ्यो र यो चुनौतीलाई चाहिँ कहिलेसम्म चाहिँ यसलाई पार लगाइन्छ जस्तो तपाईँलाई लाग्थ्यो? डेफिनेटली हजुरले भने जस्तै हामी कहाँ चाहिँ गभर्मेन्टबाट चाहिँ जति स्रोत साधनहरू जति एउटा एस्योर गराउनु पर्ने त्यो पार्ट त हामी कहाँ अझै कमी नै छ होइन। र एउटा हजुरले भने जस्तै म पनि चाहिँ भनौँ न +2 सकिने बित्तिकै मेरो पनि इन्टेन्सन चाहिँ कमसेकम हाम्रो साथीहरू सबै सर्कल चाहिँ विदेश जाउँ, नेपालमा केही भविष्य छैन भन्ने थियो। तर मेरो चाहिँ अलिकति होमली इन्भाइरोमेन्ट चाहिँ कमसेकम बिजनेससँगै कन्ट्रोल भएको हुँदाखेरि मैले चाहिँ नेपालमै बसेर केही गर्नुपर्छ होइन। किन विदेश गरेर जाने भनेको त्यो चाहिँ एक त हाम्रो एउटा एजुकेटेड प्रोडक्टहरू अथवा जतिखेर एउटा गभर्मेन्टले भनौँ न एउटा मास्टर गरेको मान्छे अहिले विदेश जान्छ भनेको त एउटा मास्टर लेभलको चाहिँ एउटा गभर्मेन्टको एउटा शङ्करदेवमा पढ्ने उसलाई चाहिँ कमसेकम कति इन्भेस्ट भएको हुन्छ, एउटा गभर्मेन्टको इन्भेस्टमेन्ट हो नि। एउटा प्राइभेट सेक्टरमा जानु भने तपाईँ चाहिँ त्यही प्रोडक्ट कम्प्लिट गर्न 30 लाख रुपियाँ लागेको हुन्छ, गभर्मेन्टले चाहिँ कमसेकम 5-7 लाख रुपियाँ पनि खर्च भएको हुँदैन भन्नाले त्यति फेसिलिटेट गरेर हुन्छ। त्यो प्रोडक्ट चाहिँ सिधै गरेर चाहिँ बाहिरको अर्को अब्रोड कन्ट्रीले चाहिँ युज गरिरहेछ भने हामीले चाहिँ कमसेकम यही इन्टरप्रेनर मेरो अफिसमा जानुभयो भने पनि मेरोमा कमसेकम अहिले 80% चाहिँ हामी यङ जेनेरेसनकै मान्छे छौँ, अब बिलो 30 कै मान्छे छौँ हामी। किनभने मैले पनि फेसिलिटेट गर्दाखेरि हामी चाहिँ सधैँ एक्सपिरियन्स मात्रै हेरिन्छ, कति वर्ष काम गरेको छ, कहाँ कुन इन्स्टिट्युसनमा काम गरेको छ भनेर मात्रै हेरिन्छ। तर मैले चाहिँ त्यो हेर्दिनँ ऊ त्यो काम गर्नको लागि क्यापेबल छ कि छैन भन्ने कुरा त्यो प्रायोरिटी हुन्छ। उसको बेसिक लेभलै छैन भने त त्यसलाई चाहिँ ल्याउन सकेन, तर एउटा बेसिक लेभल छ तर उसले कुन इन्स्टिट्युसनमा कति काम गरेको छ भनेर चाहिँ त्यसलाई प्रायोरिटी राखिँदैन। किनभने हामी त एक त नयाँ कन्सेप्टले नयाँ प्रोडक्टमा हामी काम गरिरहेछौँ, त्यो भएको भएर हाम्रोमा चाहिँ फर्स्ट प्रायोरिटी नै हामी यङलाई कसरी चाहिँ माथि ल्याउने, कमसेकम उसलाई कसरी कमर्सियल बनाउने र जति विदेश जाने कुराहरू छन्। जस्तै म कहाँ अहिले पनि हेर्नु भने 400-500 जना मान्छे डाइरेक्ट रूपमै चाहिँ इन्भल्भमेन्ट भएर त्यो त्यसमा पनि यङ मान्छेहरू नै चाहिँ बढी रूपमा चाहिँ। हजुर, रोशनीमै सुन्नु थिएँ मैले जस्तो यो जति पनि चिजको जस्तो नेपालमा चाहिँ के छ भने सबैभन्दा अप्ठ्यारो र सबभन्दा म्यानेज गर्न गाह्रो भनेको HR ह्युमन जुन रिसोर्स छ त्यसलाई चाहिँ म्यानेज गर्न गाह्रो भन्ने कुरो सुनिन्छ। तपाईँ त टेक्निकल एरियाजमा हुनुहुन्छ, 24 आवर्स सर्भिसमा हुनुहुन्छ, सर्भिस प्रदायक हुनुहुन्छ होइन। यस्तो यो टिमलाई सधैँ एउटा हाइली मोटिभेटेड गर्ने र त्यसलाई लिड गर्नेको चाहिँ तपाईँले यसको चाहिँ चुनौती र अवसरहरू कस्तो देख्नु भएको छ? एकदमै हजुरले भन्नुभएको कुरालाई त्यसलाई काट्नै सकिँदैन। हामी कहाँ चाहिँ यङ मान्छेहरूलाई चाहिँ यहाँ कन्भिन्स गरेर राख्नलाई गाह्रो छ, किनभने यहाँको इन्भाइरोमेन्ट, यहाँको इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुरा चाहिँ गाह्रो छ। तैपनि हाम्रो लेभलबाट चाहिँ अहिलेसम्म हामी कहाँ धेरै डिस्कन्टिन्युटी भनेको कुरा भएको छैन। हामीले जे कुरा गेन गरेको छ त्यो सबैलाई ओनरसिप दिने फेसिलिटी ल्याएको छ। त्यो मैले एक्लै गरेको होइन, हाम्रो कम्पनी आज जुन ठाउँमा एउटा इस्टाब्लिस भएको छ त्यो एउटै मेरो लिडरसिपमा त लिडरसिप मैले गरेको छु। तर मभन्दा बढी खट्ने 24 आवर्स होइन, हाम्रो 75 जिल्लामा हामी काम गर्छौँ अलमोस्ट चाहिँ सबैतिर कमसेकम राति 10-11 बजी पनि काम गरे हुन्छ। किन कामको स्वरूपहरू फरक हुनसक्छ। हामी त किन इमर्जेन्सी लेभलमा सब पनि सर्भिस गर्छौँ, कोही बेला सुतिराखेको हुन्छ ल फलान ठाउँ जानु पऱ्यो भन्ने हुनसक्छ। हामी त किनभने चाहिँ बेलुका 12 बजे हामीलाई कल आउनसक्छ, किनभने हामी त सर्भिस सेक्टरमा काम गरिरहेछौँ होइन। अथवा हाम्रो इन्स्टिट्युसनले पनि काम गर्दा पनि त्यस्तो कुराहरू त आइरहेको छ। त्यही भएर हामीले चाहिँ हाम्रो मेन कुरा चाहिँ हामीले जे कुरा गेन गरेको छौँ इकोनोमिकल्ली पनि त्यसलाई हामी एउटा इफेक्टिभ वेमा हामी सबैलाई मान्य हुने गरी अथवा सबैलाई चाहिँ एक्सेप्ट हुने गरी चाहिँ सेयर गर्छौँ। र अर्को कुरा चाहिँ काम गर्ने ओनरसिप पनि हामी सबैलाई बराबर रूपमा चाहिँ दिन्छौँ। र यो हाम्रो प्रोडक्ट हो, यो हाम्रो इन्स्टिट्युसन हो भन्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको छौँ। र त्यसले चाहिँ हाम्रो जस्तै हजुरले भन्नुभएको कुरा द डिस्कन्टिन्युटी हुनेहरू इन्स्टिट्युसन धेरै चेन्ज गर्ने कुराहरू चाहिँ हामी कहाँ अलिक कम छ भनौँ। हजुर, अब स्पार्क ग्रुपको अब अपकमिङ डेजमा तपाईँहरूको के प्लान छ? जुन खालि किसिमको जुन यो एउटा मिसनमा हुनुहुन्छ यो त सधैँ नै कन्टिन्यू हुने भइ नै हाल्यो होइन, अबको तपाईँको प्लानिङ के छ? होइन, अबको प्लानिङ चाहिँ हामीले जुन यो स्पार्क कारलाई चाहिँ
लन्च गरेछौँ, भर्खरै लन्च गरेछौँ। यसलाई चाहिँ हरेक पब्लिकले चाहिँ यो हाम्रो प्रोडक्ट हो भन्ने तरिकाले अथवा यसलाई डेली लाइफमा युज हुने कुरालाई चाहिँ कसरी लान सकिन्छ अथवा त्यसमा भएका कमी कमजोरीहरू अथवा केही नयाँ टेक्नोलोजीहरू नयाँ प्रोडक्टहरू थप्नुपर्छ भने हामी त्यसमा थप्छौँ। र यो सर्भिसलाई चाहिँ अहिले हामीले काठमाडौँ बेसमा रहेर काम गरिरहेछौँ। अब यसको फ्रेन्चाइज हामी कर्पोरेट टाइअपहरू गरेर अहिले चाहिँ बिसाइड हामी चाहिँ एकदम सर्ट पिरियडमै हामी चाहिँ विराटनगर इटरी बेसमा रहेर त्यहाँबाट पनि काम गर्छौँ हामी, हैन। अब जस्तो कस्तो हुँदो रहेछ भने हाम्रोबाट अब हामीले त्यो गरेपछि हाम्रो क्लाइन्टले के कुरा चाहिँ कसरी फेसिलिटी लिन सक्छ भने जस्तै हाम्रो काठमाडौँबाट चाहिँ विराटनगरबाट काठमाडौँ कुनै क्लाइन्ट लिएर यहाँ ड्रप गरेको हुन्छ, हैन। अब हाम्रो गाडी त फ्रिली फर्किने कन्ट्रिजहरूमा हामी त्यो कमसेकम टाइअप गरेर कस्टमरलाई पनि फेसिलिटेट हुने गरी कसैको फ्लाइट क्यान्सलहरू भएको हुन्छ, हैन। अब त्यस्ता कुराहरूलाई चाहिँ रिड गर्ने गरी इजिली कस्टमर्सले हाम्रो यो प्रोडक्ट चाहिँ हाम्रो हो भन्ने तरिकाले कसरी लिन सकिन्छ भन्ने तरिकाले मोडिफाई गरेर यसलाई लिएर जान्छ। हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ अहिले स्पार्क कारमै रहन्छ, हैन। यो हाम्रो आम कस्टमर्सलाई इजिली हाम्रो स्पार्क कार के हो कसरी युज गर्न सकिन्छ भनेर कसरी बुझाउन सकिन्छ र त्यसमा भएका कमी कमजोरी कस्टमरको फिडब्याकहरू लिएर अगाडि बढ्छ। हजुर रोशनजी, अब आज कार्यक्रम धेरै समय सक्यो, तपाईँसँग त आगामी दिनमा पनि हामी बसेर यसको बारेमा विस्तृत फेरि पनि कुरा गरिन्छौँ। यङ एनर्जेटिक हुनुहुन्छ, अब किप साइनिङ, यो आफू जस्तै युवाहरूलाई यसरी नै अगाडि बढ्नु प्रयास राख्नुहोस्। तपाईँलाई धेरै शुभकामना, थ्याङ्क यू। हजुरलाई पनि धेरै धेरै धन्यवाद हाम्रो संस्थाको बारेमा र मेरो व्यक्तिगत लाइफको बारेमा पनि चाहिँ आम श्रोताहरूलाई पुर्याउने अवसर दिनुभयो र मेरो कम्पनीको बारेमा आम युजरहरू दर्शकहरूलाई चाहिँ इन्फर्मेसन दिने अवसर दिलाइदिनु, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू। आज कार्यक्रमबाट म महेश राणा पनि बिदा दिनुहोस्, नमस्ते। ब्रट टु यु बाइ स्विजी, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।